नमस्कार, द भ्यू विचार मन्थनको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ कि नेपालमा 62-63 जनआन्दोलन पश्चात 2072 सालमा घोषणा भएको नयाँ संविधान पश्चात नेपालको राजनीति बदलियो र अबका राजनैतिक शक्तिहरू नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर बहस पैरवी गरिरहनु भएको छ एकजना पूर्व प्रधानमन्त्री, जनआन्दोलनका त्यति बेलाका तत्कालीन एकजना अगुवा र त्योभन्दा अगाडि समयका विद्रोही, नेकपा माओवादीका तत्कालीन नेता र आज नयाँ शक्ति नेपालको अध्यक्ष डाक्टर बाबुराम भट्टराई। आज हामी उहाँसँग विचार मन्थन गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। एउटा सानो रिपोर्ट तयार छ, त्यसपछि हामी विषय प्रवेश गर्छौँ। डाक्टर बाबुराम भट्टराई, संसद नचलेको समय र संसदले बिजनेस नपाएका बेला लट्ठी च्यापेर 10 औँला जोड्दै जनताका आँगनमा पुगिहाल्छन् र सुनाउँछन् देश बनाउने फर्मुला र नयाँ शक्ति पार्टी नेपालको 5 स। एक वर्ष अघि सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नयाँ शक्ति पार्टी नेपालका उम्मेद्वारहरूमध्य संयोजक बाबुराम भट्टराईले मात्रै जिते। त्यसैले त सङ्घीय संसदमा बाबुराम भट्टराई एक्लो देब्रे आँखा हुन्। तर यी देब्रे आँखा छापको प्रभाव र आकर्षण भने सङ्घीय संसदमा कम तेजीला छैनन्। उसो त डाक्टर बाबुराम भट्टराईले हिँडेका टेकेका पाइलाहरू राष्ट्रिय राजनीतिमा कहिले लुप्त रहन सकेका थिएनन् र छैनन् पनि। 2011 साल असार 4 गते गोर्खाको खोपलाङमा उदाएका यी चम्किला ताराले सधैँ जसो सत्तासँग पैठे जोरी खेलिरहे मार्क्सवादी चिन्तनको आलोकमा। कक्षा कोठा र विद्यार्थीकालमा कहिले ब्याक बेन्चर नभएका डाक्टर बाबुराम भट्टराई एसएलसी परीक्षामा बोर्ड फर्स्ट भएपछि भने नेभर सेकेन्डको उपमाले चिनिन थाले। तर डाक्टर बाबुराम भट्टराईले त्यो सजिलो बाटो रोजेनन्। जेएनयुको पिएचडीसँगै मार्क्सवादी चेतनाले भरिएर 2042 स्वदेश फर्किएका भट्टराईले अक्करिलो यात्रा रोजे, जनवाद र जनजीविकाको पक्षमा लडे। संसदमा कम्युनिस्ट पार्टी पहिलो दल बनेर 9 महिने सफल सरकार चलाइसकेका बेला 2052 फागुन 1 गते डाक्टर बाबुराम भट्टराईले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवाललाई 40 बुँदे पत्र थमाए। लगत्तै जनयुद्धको उद्घोष गर्यो तत्कालीन नेकपा माओवादीले। यो जनयुद्धको आर्किटेक्चर भट्टराई नै भएको विश्लेषण भइरहेकै छ। 10 वर्षसम्म चलेको जनयुद्धमा हजारौंले शहादत प्राप्त गरे, घाइते र बेपत्ता परिवारको पीडा अझै कम भइसकेको छैन। अनि जनयुद्धको जगमा नेपालमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशितालाई प्रस्तावनामै लेखिएको संविधान जारी भएको छ। जनयुद्धकालभर पार्टीभित्र प्रचण्ड बलियो भए पनि बाहिर बाबुराम भट्टराई बलिया देखिए। 2072 संविधान जारी हुनु अघिसम्म तत्कालीन माओवादीलाई शान्ति र सम्झौताको मार्गतिर डोर्याउन महत्त्वपूर्ण भूमिका खेलेका बाबुराम भट्टराईको अर्को संयोग वा जीवनको मोड, प्रधानमन्त्री र संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापतिका रूपमा संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका भट्टराईले फेरि पनि सजिलो बाटो रोजेनन् र एकाएक माओवादी केन्द्र परित्याग गरे। केही समय लगत्तै नयाँ शक्ति पार्टी नेपालको स्थापना गरे र डाक्टर बाबुराम भट्टराई आज यो उमेर, परिवेश र परिस्थितिमा पनि जनताको घर दैलो गरिरहेका छन्। फेरि पनि बागी विचार र अभियान सहित के गर्दै हुनुहुन्छ आजकल? म आजकल पनि निरन्तर आफूलाई यो पछिल्लो ज्ञान विज्ञान के छ त्यसबारे अवगत गराउने, संसार कहाँ पुग्यो र नेपाल कहाँ छ, यो बिचको जुन बढ्दो दूरी छ यसलाई कसरी कम गर्न सकिन्छ, नेपाललाई पनि त्यसोसम्म कसरी पुर्याउन सकिन्छ भन्ने चिन्तन मनन गर्ने, जनताको घर दैलोमा जाने, बुझ्ने र सकेसम्म बदल्ने प्रयत्न गर्दैछु। के भन्दै हुनुहुन्छ जनताका माझमा गएर? जनताको माझमा गएर म के भन्दैछु भने हामी करिब 100 वर्ष पछाडि पऱ्यौँ। 200 वर्ष 250 वर्ष पहिलेसम्म विश्वराम करिब सँगै थियौँ। यो 250 वर्षमा विश्व एकदम फड्को आनेर एउटा आकाशको गतिमा अगाडि बढ्यो, हामी पछि पऱ्यौँ। तर यो पछि परेको 100 वर्षको जुन ग्याप छ यसलाई पूर्ति गर्न हामी पनि छिटो दौडाउनु पऱ्यो भनेर त्यसको निम्ति जनतालाई म अभिप्रेरित गर्दैछु। यहाँले जस्तै अघि हामीले रिपोर्टमा पनि भन्यौँ, 5 सका कुरा छन्, त्यसपछि नयाँ शक्तिको एउटा समृद्धिको कुरा गरिरहनु भएको छ। समृद्धि र विकासको कुरा गर्दाखेरि राजा महेन्द्रले पनि विकास भन्थे, अहिले आएर हेर्दाखेरि भारतमा मोदीले पनि विकास भनिरहेका छन्, केपी ओलीले, प्रचण्डले, नेकपाले पनि समृद्धि विकास भनिरहेको छ, यहाँले पनि समृद्धि आफ्नै पालामा भनिरहनु भएको छ। यी बिच केही आधारभूत भिन्नता छन् कि यी सबै उस्तै कुरा हुन्? होइन, विकास र समृद्धि सापेक्ष कुरा, यो निरन्तर चल्छ। मान्छे एउटा ढुङ्गे एउटा बाँदरबाट मान्छे बन्यो, मान्छेबाट ढुङ्गे युग हुँदै आउने क्रममा एउटा आयुको आविष्कार गर्नु ठुलो वैज्ञानिक आविष्कार थियो, एउटा चक्काको आविष्कार ठुलो आविष्कार थियो, यस्तो हुँदै। तर तपाईँले भनेको समृद्धिको कुरा र उहाँहरूले भनेको समृद्धि, त्यसले अहिले आउँदा के भन्छु भने, त्यस कारणले राणाहरूले, राजाहरूले पनि भन्यो, अलिअलि गरे पनि
तर अहिले हामीले भनेको चाहिँ एउटा गुणात्मक फड्को हो। म के छोटोमा के भन्छु भने हामी अहिले $1,000 कम आय भएका मुलुकहरू तेस्रो विश्वको स्थानमा छौँ र विश्वको औषध आय $10,000 छ। त्यसैले अहिले हामी पहिलो त्यो तेस्रो विश्वबाट पहिलो विश्वमा फड्को हान्ने यसलाई चाहिँ मैले विकास र समृद्धिको मापक बनाएको छु। त्यहाँ पुग्नु पऱ्यो भन्ने हाम्रो भनाइ यहीँनिर अन्तर हो। तर तपाईँले किन पुरानो ठाउँ छोडेर फेरि नयाँ बाटो रोज्नुभयो नि त? यो जरुरी थियो यो भन्नका लागि नयाँ बाटो अथवा वैकल्पिक शक्ति अथवा नयाँ शक्ति बनाउन जरुरी थियो? त्यहाँबाट पनि त भनी नै रहनु भएको होइन, छोडेको होइन, त्यो यात्रा पुरा भयो। यात्रा पुरा हुन्छ त्यही बाटो हिँड्नु पऱ्यो। जब एउटा गन्तव्यमा पुगेपछि अर्को गन्तव्यमा जान त अर्को बाटोबाट हिँड्नु पऱ्यो नि त। जस्तै तपाईँ महाभारत चढुन्जेल एउटा बाटोमा हिँड्नुहुन्छ, अब हिमाल चढ्दाखेरि त फेरि अर्को बाटोबाट जानु पऱ्यो। हामी हिजो लोकतन्त्रलाई पूर्णता दिन एउटा बाटोमा हिँडेका थियौँ, त्यो पुरा गऱ्यौँ। अब समृद्धि एउटा आर्थिक विकास हुँदै समाजवादतिर जाने नयाँ बाटो सुरु भएको हुनाले म त्यसको बाटो बनाउनमा लागेको। यसमा के छ त, साथी सङ्गीहरूले त क्रमशः छोड्दै जाँदैछन्। बाबुराम भट्टराई एक्लै खटिरहेको छ तर शक्तिका हिसाबले त कमजोर भइरहेको छ भन्ने विश्लेषणमा के छ यहाँको धारणा? कुनै विचार नयाँ दर्शन नयाँ विज्ञानको आविष्कार हुँदाखेरि थोरै मान्छे हुन्छन् त्यो जुन पुरानो विचार हुन्छ यथार्थवाद हुन्छ त्यसलाई ग्रहण गर्न सहिलो हुन्छ, तर चाहिँ अगुवा मान्छेले चाहिँ दुनियाँलाई नयाँ बाटो देखाउनुपर्छ। हामी एउटा नयाँ बाटो निर्माण नयाँ ज्ञान विज्ञानको आविष्कारमा लागेको हुनाले सुरुमा हामी थोरै नै छौँ। अहिले हामी बिरुवा रोप्दैछौँ, फल हामी खोजिरहेका छैनौँ। तपाईँको यो राजनैतिक अर्थशास्त्रको आँखी झ्यालबाट भन्ने पुस्तक मैले यहाँ ल्याएको छु। यहाँ पटक पटक यहाँले जनवादी क्रान्ति पुरा गर्ने र त्यस पछाडि नयाँ ढङ्गको कुरा चाहिँ केन्द्रीय सरकारमा हस्तक्षेप गरेर सुरु हुन्छ भनेर भन्नुभएको छ। यहाँले जुन त्यतिखेर चाहिँ लाल किल्लाहरू अथवा माओवादीको युद्ध ताकाका सशस्त्र विद्रोह ताकाका चाहिँ इलाका आधार इलाकाहरू हो त्यहाँ सानसाना कामहरू गर्ने र केन्द्रबाट चाहिँ नयाँ गर्ने भनेर भनेको बेला आज यत्रो दुई तिहाईको शक्ति केन्द्रबाट चाहिँ नयाँ कुरा गर्ने ठाउँमा पुग्दाखेरि तपाईँले अर्को बाटो रोज्ने कुरा त यो त अस्थिरता भएन र अथवा अस्थिरता भएन? यो चाहिँ सहिलो बाटो चाहिँ त्यो हुन्थ्यो, त्यहीँ बसेर गरेको भएन, अप्ठ्यारो बाटो किन लाग्नु पऱ्यो भन्नु चाहिँ सही प्रश्न हुन्छ जस्तो लाग्छ। किनकि हामीले त्यति बेला पूर्ण रूपले चाहिँ सत्ता जनताको हातमा ल्याएर ब्युरोक्रेसी सुरक्षा संयन्त्र न्यायपालिका आर्थिक सामाजिक संरचना सबैलाई भत्काएर जगदेखि नयाँ बनाउँछौँ भन्ने हाम्रो लक्ष्य थियो। तर नेपालको एउटा विशिष्ट भूराजनीति र अहिलेको जटिल विश्वको कारणले गर्दा पूर्ण रूपले चाहिँ क्रान्ति सम्पन्न गर्न भनेको तपाईँहरूले त्यतिखेर जे भनिरहनु भएको थियो त्यो लक्ष्य प्राप्त भएन? होइन नि, भएको होइन, आंशिक रूपमा प्राप्त भएको हो। 7 सालमा आंशिक पुरा गर्न लाग्नु पर्थ्यो होला नि त। अब पुरा हुनुको निम्ति शक्ति सन्तुलन पनि तपाईँले हेर्नु, विश्वको शक्ति सन्तुलन, क्षेत्रीय शक्ति, देशभित्र शक्ति सन्तुलन, त्यसले अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ हाम्रै सन्दर्भको चाहिँ एक प्रकारको पुँजीवादी रूपान्तरण हो राजनीति उपरि संरचनामा पोलिटिकल सुपरस्ट्रक्चरमा। अब त्यसलाई चाहिँ तपाईँले अहिले पुरानै खालको चाहिँ पुँजीवाद विकास गर्न अहिले सम्भव छैन। विश्व नै एउटा चाहिँ पुँजीवादमा पुगिसक्यो, हामी एउटा प्राक पुँजीवादी अवस्थामा छौँ। त्यसै भएको हुनाले नेपालमा पहिले राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गर्दै अहिलेको विश्वसँग जो पुँजीवाद पश्चातको चाहिँ विश्वको परिकल्पना छ त्यहाँ जोडिने ढङ्गले तीव्र गतिमा जानु छ। त्यसको निम्ति चाहिँ अहिले हिजोकै मार्क्सवादको भाष्य बोकेर हिजोकै जुन सर्वहारावर्गको अधिनायकत्व एउटा दलको चाहिँ सत्ता र राज्यले सबै अर्थतन्त्रको चाहिँ नियन्त्रण गर्ने भन्ने प्रणालीबाट अहिले सम्भव छैन। त्यसो भएको हुनाले त्यसको खोजीमा अहिले हामी लाग्यो। तर शक्तिका हिसाबले त्यति सङ्गठित र बलशाली आन्दोलन छोडेर एक्लै लुरु लुरु हिँड्दा यी यति विराट लक्ष्य प्राप्त हुन्छ र? होइन, सुरुमा जाँदाखेरि त तपाईँले नयाँ बाटो बनाउँदाखेरि त अगुवा मान्छे त थोरै हुन्छ नि, एक्लै हुन्छ नि त। त्यो जुन साथीहरू अहिले सत्तामा हुनुहुन्छ उहाँ त हिजो लोकतान्त्रिक आन्दोलनको क्रममा जम्मा हुनुभएका साथी हो, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट माओवादी एमाले भन्नुहोस्, त्यो नेपालको सन्दर्भमा त्यो मार्क्सवाद जनवाद साम्यवादको चाहिँ त लक्ष्य त थियो, तर तत्काल गरेको सामन्तवाद विरोधी एउटा परिवर्तन मात्रै थियो। त्यसो भएको हुनाले त्यो सबै खालको पुँजीवादी क्रान्तिकै अङ्ग हुन् तिनीहरू। तर अहिले हामीले पुँजीवादको आर्थिक आधार निर्माण गर्दै नयाँ समाजवादको एउटा प्रगतिशील सहभागितामूलक लोकतन्त्रको बाटोमा जाने हो भने हामीले चाहिँ त्यो हिजोकै विचार र हिजोकै समूहमा टाँसिएर पुग्दैन भनेर म अगाडि चाहिँ हिँडेको हो। यहाँसँगै लामो समय सङ्गत गर्नुभएको एकजना विश्लेषक र नेता पनि हुनुहुन्छ, खिमलाल देवकोटाको म भनाइ सुनाउँछु। नयाँ शक्ति पार्टी यस्तो ऐतिहासिक पार्टी हो जसले पार्टी स्थापना गर्दाखेरि 1,00,000 बढी संस्थापक सदस्यहरू राखेर सार्वजनिक रूपमा राज्यका सबै र अन्तर्राष्ट्रिय रूपमा पनि सबै राजदूतहरूको उपस्थिति र समर्थनमा गठन भएको थियो। तर दुर्भाग्यवश त्यही पार्टीले ती संस्थापक सदस्यहरूलाई पनि इन्ट्याक्ट राख्न सकेन
र राज्यको र अन्तर्राष्ट्रिय सबै समुदायको पनि सद्भाव र विश्वास कायम गर्न सकेन। विचारले सङ्गठित गर्ने हो मानिसहरूलाई, त्यो विचारले सङ्गठित गर्नका निम्ति दीर्घकालीन हिसाबको अथवा टेस्टेड विचार रहेन। नयाँ शक्ति र वैकल्पिक शक्ति त्यो बनिसकेको थिएन। दोस्रो नेतृत्वको कुरा हो, नेतृत्व क्षमताको कुरा हो, त्यो नेतृत्व क्षमता पनि चाहिँ डाक्टर बाबुराम भट्टराईले देखाउन सक्नु भएन। तेस्रो सङ्गठन रहेछ, सङ्गठन बिना जतिसुकै राम्रो विचार भए पनि, जतिसुकै असल मानिसहरू भए पनि सङ्गठन बिना त्यसको प्रचार हुँदो रहन्छ। चौथो, नेपाली जनताको मनोविज्ञान जतिसुकै नयाँ भनेर भने पनि भनेकै भरमा उनीहरू लाग्दो रहेनछन्। नेपाली जनता भनेकै भरमा लाग्ने होइन कि परिणाम देखेपछि लाग्ने, परिणाम नदेख्दासम्म हिजो परम्परागत रूपमा जुन जुन पार्टीमा सङ्गठित भए त्यही त्यही पार्टीमा रहिरहने यस्तो मनोविज्ञान रहेछ। त्यसो भएको हुनाले डाक्टर भट्टराईले नेतृत्व गरेको नयाँ शक्ति नयाँ पनि रहन सकेन, वैकल्पिक शक्ति वैकल्पिक शक्तिका रूपमा प्रस्तुत हुन पनि सकेन र हुन सक्ने सम्भावना पनि छैन। उहाँको टिप्पणीलाई कसरी लिनुहुन्छ? उहाँको टिप्पणीमा के भन्छु भने वैकल्पिक बनेन भने बन्नुपर्छ भनेर लागेको भए त उहाँको कुरा सुन्थेँ मैले, तर नयाँ बनाउन गाह्रो रहेछ भनेर पुरानोतिर फर्कनु त विकल्प भएन। तपाईँ हिमाल चढ्न हिँड्नु भएको छ, हिमाल चढ्न गाह्रो रहेछ भनेर फेरि चाहिँ तपाईँले चुरेतिर फर्केर हिमाल चढ्नु चाहिँ फलानाले विचारका हिसाबले पनि हस्तक्षेपकारी विचार भएन भन्नुभएको छ नि। तर अनि त्यो कुन चाहिँ उहाँ फर्केको पार्टी कुन नयाँ विचार हो, कुन वैकल्पिक विचार हो, त्यहाँ उहाँको तर्क मिलेन। उहाँले चाहिँ मात्र आँट गर्न सक्नु भएन, उहाँले नयाँ कुरा गर्ने आँट गर्न सक्नु भएन, त्यहाँ विश्वास रहेन र उहाँ पुरानै चौतारीमा बस्न शैली ठान्नुभयो। त्यसले उहाँको टिप्पणी गर्न आवश्यक ठान्दिनँ। त्यो एउटा पुरातन खाति यथार्थवादी सोच हो। हामी चाहिँ हिजोको यथार्थवादले पुग्दैन। हिजो किन चाहियो त यहाँले एक दुई तिनमा हामीलाई प्रष्ट भनिदिनुहोस् कि किन नयाँ शक्ति वा वैकल्पिक शक्ति चाहियो? किन चाहियो भने नेपालमा जुन काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डका दुईवटा शक्ति छन् ती भनेका युरोपको प्रबोधन इन्लाइटनमेन्टको युगमा आएको उदारवादी पुँजीवाद जसले निजी स्वतन्त्रतालाई आधारित बनाएर एउटा उदारवादी लोकतन्त्रको पक्ष पोषण गर्यो, त्यसको बाहक नेपाली काङ्ग्रेस हो, र पछि त्यसैको अर्को हाँगो समानतालाई जोड दिएर आएको एउटा मार्क्सेली समाजवादको जुन एउटा बाटो थियो जो पछि चाहिँ लेनिन स्टाइल माओवादीले अगाडि बढाए त्यसलाई समात्ने कम्युनिस्ट पार्टी, यी दुईवटा धार हुन् यिनीहरू। तर एक्काइसौँ शताब्दीमा आइपुग्दाखेरि चाहिँ यो शीतयुद्धको अन्त्य सँगसँगै जुन विज्ञान प्रविधि उत्पादक शक्ति उत्पादकत्व सञ्चार आदिको जुन खालको एउटा नयाँ ढङ्गको एउटा विकास आएर चौथो औद्योगिक क्रान्तिमा विश्व पुग्यो, यो दुइटै पुँजीवाद र साम्यवादको त्यो हिजोका विचार चाहिँ अपूर्ण भए भनेर विश्वभरि नयाँ विचार र खोजको खोजी भइरहेछ, र हिजोका पुँजीवादी र साम्यवादी पार्टीहरू सबैतिर सङ्कटग्रस्त अहिले छन्। त्यही नेपालमा पनि यो हामीले हेर्दाखेरि त काङ्ग्रेस र कम्युनिस्ट नयाँ जस्तो लाग्छ, तर यिनीहरू त 200 वर्ष पुरानो विचार र शक्ति हो। तर पुरानो डिस्कार्ड त हुँदैन नि, जस्तै 2 र 2 4 हो भन्ने कुरा त जति पुरानो भए पनि त्यो त सत्य हो। यदि त्यो सत्य छ भने पुरानो र नयाँले के फरक पार्छ र? तर गणित र समाज त नि हो, समाजमा निरन्तर गति र परिवर्तन हुन्छ, गणितका नियमहरू पनि त बदलिँदै जान्छन्। हिजो हामीले न्युटनको पालाको चाहिँ लिनियर विकासको जुन नीति एकल रेखीय विकास जुन कुरा गर्थ्यौँ, पछि आउँदाखेरि त अहिले त क्वान्टम मेकानिक्सले त हामीले त अनसर्टेन त्यो पनि नयाँ र पुरानो आधारले होइन होला नि त, किनभने पछिल्लो वस्तुगत छ कि छैन भन्ने होला। अनि वस्तुगतै हो, त पुरानो नयाँ भनेको के हो भने जुन विश्व ब्रह्माण्डै परिवर्तनशील छ, समाज परिवर्तनशील छ, हाम्रो विचार भनेका पनि त्यो समाजका चाहिँ प्रतिबिम्ब। तर छिनछिनमा परिवर्तनशील हुने कुरालाई अवसरवाद भनेर भनियो भने यसलाई तपाईँ मान्नुहुन्छ वा मान्नुहुन्न? अनि त्यो निश्चित कालखण्ड भनेको त्यो म 21 शताब्दीको कुरा गरिरहेको छु। 21 शताब्दी भनेको नयाँ सहस्राब्दीको एउटा सुरुवात पनि हो। त्यसले विश्व इतिहास मानव जातिको विकास हेर्नुभयो भने जुन 10,000 वर्ष पहिले आधुनिक सभ्य युगको जुन सुरुवात हो खेतीपाती गर्ने मान्छेले जान्यो, अहिलेभन्दा 500 वर्ष पहिलेसम्म एउटा सानो एउटा अन्धकार युगमा मान्छे थियो। गत 500 वर्षमा चाहिँ एउटा औद्योगिक एउटा पुँजीवादको युग सुरु हो, र अहिले यो 21 शताब्दीपछि नयाँ एउटा चौथो औद्योगिक क्रान्तिको युग सुरु भएको छ, र त्यो भनेको चाहिँ पोस्ट क्यापिटलिस्टिक युग हो भनेर भन्ने गरिन्छ। त्यसो भएको हुनाले त्यो हिजोको पुँजीवाद र साम्यवाद चाहिँ त्यो हिजोका प्रबोधन युगका विचार हुन्। अब अहिले नयाँ युग अपूर्ण छ, यति यति सङ्गठित शक्ति भएको त्यो शक्ति पार्टी अथवा ती साथीभाइ जोसँग यहाँले लामो समय आफ्नो जीवनको उर्वर ऊर्जा खर्च गर्नुभयो, त्यो चटक्क छोडेर नयाँमै जानुपर्ने आवश्यकता थियो त? ती बसेर यी विचार बहस पैरवी चलाउन सकिँदैन थियो? त सुन्नुहोस् न, जस्तै तपाईँले आजभन्दा 500 वर्ष पहिले पनि ठुलो मानव समुदाय त
सूर्य पृथ्वीकै वरिपरि घुम्छ भन्ने विचारैमा धेरै मान्छे त्यस्तै थिए। तर चाहिँ मान्छे अन्तप्रज्ञाले केही वैज्ञानिकहरूले के लायो भने होइन चिज त अर्कै छ भनेर ग्यालिलियो कोपरनिकसहरूले जुन नयाँ विचार अगाडि सारे त्यति बेला त एकदम थोरै थियो, कसैले पनि सुनेन, उसलाई दण्डित पनि गरियो, यसले बडा उल्टो मूर्ख कुरा गर्यो भने मान्छेहरूले। त्यसैले हिजोको बुझाइ काङ्ग्रेस र कम्युनिस्टले बुझेको बुझाइ आंशिक थियो, त्यो पुरानो युगको निम्ति मात्रै त्यो उपयुक्त थियो। अहिले ज्ञान विज्ञानको जुन पछिल्लो विकास छ त्योसँग यसले अब मेल खाँदैन, अपूर्ण छ। त्यसो भएको हुनाले अहिलेको पछिल्लो ज्ञान विज्ञानमा मिल्ने पूर्ण विचारलाई बोकेर, विकसित विचारलाई बोकेर हामीले चाहिँ नयाँ त्यति ठुलो शक्ति र सत्ताको नेता बनेको बाबुराम भट्टराई आज सानो शक्ति र त्यति प्रभाव नराखिरहेको विचारको अगुवाई गर्दै गर्दा कतै पश्चाताप अथवा हीनता वा त्यस्तो कुनै लाग्दैन? सानो र ठुलो कुरै भने सत्य र असत्यको कुरा, ठिक र बेठिकको कुरा हो। बेठिक चाहिँ ठुलो रहेछ भने त्यसको पछि लाग्ने भएन, तर सही ठिक चाहिँ सानो रहेछ भने त्यसको पछि लाग्नुपर्छ। ठिक र सत्य सानो पछि ठुलो भएर जान्छ, तर बेठिक र असत्य ठुलो चाहिँ क्रमशः सानो भएर जान्छ। यो विकासको नियम हो। त्यसैले अब त्यो पुरानो भएका विचारहरू र पुरानो भएका शक्तिहरू अहिले ठुला देखिए पनि अन्त त्यो सानो भएर जान्छ। हिजो हाम्रै कार्यजीवनकालमा पञ्चायत विकास कति ठुलो थियो, काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँ मिल्दाखेरि पनि 36 सालको जनमत सङ्ग्रह पञ्चायत एक्लैले हराएको थियो, तर 10 वर्षपछि त त्यो त हराएर गयो। त्यसो भएको हुनाले अहिलेका शक्तिहरू पनि केही समय ठुलो देखिने मात्रै हो, यी चाहिँ ओह्रालो लाग्छन् र नयाँ शक्ति उदय हुँदै जान्छ र भोलि ठुलो हुन्छ। हामी केही जनताको विचार सुनाउँछौँ यहाँलाई। वैकल्पिक शक्ति भनेको वैकल्पिक आइडिया हो, वैकल्पिक काम गर्ने तरिका पृथक हो, नयाँ हो। त्यही भएको भएर नेपालमा चाहिँ यो नयाँ तरिकाले राजनीति गर्ने भन्ने कुरा चाहिँ 2063 पछाडिदेखि नै सुरु हुन थालिसकेका थिए। जुन पार्टीको जुन मुद्दा विशेष अथवा जुन पार्टीको जुन धार आइडियोलोजी आओस्, राजनीति चाहिँ समग्र रूपमा देशको मुहार परिवर्तन गर्नको लागि हुनुपर्छ भन्ने चाहिँ हाम्रो ठोक्वा हो। विभिन्न एनजिओ रूपी क्लब रूपी चाहिँ पार्टी राजनीति दलको आवश्यकै छैन र वैकल्पिक शक्तिको नाममा अहिले विभिन्न राजनीति दलहरूले सानो सानो झुन्डहरू केही मानिसहरू मिल्ने त्यस पछाडि गएर निश्चित एउटा चाहिँ केही एउटा कथा बनाउने त्यसपछि एउटा त्यसलाई विधान भन्ने र राजनीतिक शक्ति निर्माण गर्ने कुरोले सामाजिक रूपान्तरण गर्दैन। पुराना राजनीतिक दलहरूलाई नै अलि परिमार्जित गरेर उहाँहरूले नै नयाँ मिसन भिजनका साथ नयाँ नेतृत्व नयाँ समय सुहाउँदो राजनीति गरेपछि त्यो नयाँ वैकल्पिक शक्तिहरूको आवश्यकता नेपालमा छैन जस्तो मलाई लाग्छ। शब्दमा वैकल्पिक शब्द भनेर शक्ति भनेर रमाउनुभन्दा पनि जनताको चासो, जनताको जनजीविका र जनताको समस्यालाई सम्बोधन गर्यो भने त्यो स्वतः वैकल्पिक शक्ति बन्न सक्छ। मूलधारको राजनीतिक शक्तिले यो आम नेपाली समाजको, नेपालको र समग्र मानव जगतको कल्याण गर्नको निम्ति यसले चाहिँ एउटा नयाँ विचारधाराको एउटा चाहिँ प्रतिपादन गरोस्। अब बल्ल मैले चाहिँ महसुस गर्दैछु कि अब वैकल्पिक राजनीति शक्तिको आवश्यकता, किन भन्दाखेरि बाबुराम भट्टराईले किनभने गलत समयमा गलत निर्णय लिनुभयो, किन भन्दाखेरि उहाँले जुन किसिमले चाहिँ एउटा वैकल्पिक राजनीति शक्तिको चाहिँ माहौल तयार थियो कि थिएन त्यो चाहिँ ग्राउन्डलाई पनि राम्रोसँग अध्ययन गर्नु भएन। आवश्यकता छ तर व्यवस्थित रूपमा गर्न सक्दैन, उनीहरूसँग पैसा पनि हुँदैन। त्यो पार्टी छोडेर उहाँले भिन्नै नयाँ शक्ति विचार भनेर लानुभएको छ, उहाँको नयाँ शक्ति के हो त भन्ने कुरो मलाई लाग्छ आम जनताले प्रश्न हुन सकेका छैनन्। जसरी कम्युनिस्ट आन्दोलनमा मान्छेहरू चिर परिचित छन् त्यसरी चाहिँ उहाँको त्यो परिचित देखिँदैन। कम्युनिस्ट आन्दोलनका रूपमा बाबुराम भट्टराई चिर परिचित छ तर नयाँ शक्तिको हिसाबले उसले आफूलाई चिनाउन सकेन भन्ने कुरालाई कसरी लिनुहुन्छ? यो पहिले म पहिले सुरुमा पञ्चायती व्यवस्था विरुद्ध लाग्दाखेरि पनि धेरै मान्छे पत्यार गर्नुभएको थियो, यत्रो व्यवस्था के जाला भन्नुभएको थियो, त्यो गयो। होइन हामी त्यसरी हामी मलाई त मूर्खै भनेको थियो, म त्यो युवाहरूमध्येमा म अहिले अगुवै थिएँ त्यति बेला पनि, र हामीले गण यो माओवादी जनयुद्ध सुरु गर्दाखेरि पनि काङ्ग्रेस र एमाले पनि यति ठुला पार्टीहरू थियो तिनको विरुद्धमा कि केही मान्छेहरू उफ्रेर के हुन्छ भन्थे मान्छेले, माओवादी आन्दोलन त्यसको पहिलो शक्ति भएर आयो। त्यसैले अब यो नयाँ शक्ति पनि 21 शताब्दीमा फेरि जोडिदिएर भन्छु नेपाललाई तेस्रो विश्वबाट पहिलो विश्वमा पुर्याउने नयाँ पछिल्लो ज्ञान र विज्ञानमा आधारित र संसारको चाहिँ एउटा नयाँ लयसँग चाहिँ मिलाएर जाने शक्तिको जुन परिकल्पना गरिएको छ सुरुमा धेरै मान्छेलाई बुझ्न अलिक गाह्रो हो। यो आउनुलाई अन्यथा मान्नु हुँदैन। यो नयाँ ज्ञान विज्ञानमा आधारित भनेर यहाँले भनिरहनु भएको छ, तेस्रो विश्वबाट पहिलो विश्वमा लिएर जाने भनेर पनि यहाँले पटक पटक भन्दै आउनु भएको छ। यहाँले आफ्नो लामो समयको कालखण्ड मार्क्सवाद मार्क्सवाद भनेर जुन बिताउनु भयो त्योभन्दा अहिलेको ज्ञान के फरक छ? म मार्क्सको जुन पद्धति प्रणाली छ त्यसमा विश्वास गर्छु, मार्क्सको मेथड र दुनियाँलाई हेर्ने
प्रक्रिया र पद्धति जसलाई चाहिँ भौतिकवादी द्वन्द्ववाद मेटलिस्टिक डायलेक्टिक्स भनिन्छ त्यसमा यो सबभन्दा उन्नत दर्शन त्यही हो भन्ने मान्यता म राख्छु तर मार्क्सले कुनै बनी बनाऊ प्रणाली इजम चाहिँ मार्क्सले दिनुभएको थिएन मार्क्सले आफ्नै पालामा पनि आफ्नो विचारले मार्क्सवाद भन्नुभएन कसैले दिस इज मार्क्सिस्ट आई एम नो मार्क्सिस्ट भन्नुभएको थियो उहाँले तर पछि उहाँका जुन चेलाहरू उहाँका जति सक्षम देखिएनन् र मार्क्सवाद भन्न थाले र पछि गएर लेनिनवाद थप्न थाले माओवाद थप्न थाले यहाँहरूले पनि त होइन त्यसरी भनियो तर त्यसले काम चाहिँ के गर्यो एउटा भावनात्मक ढङ्गले पुरानो व्यवस्था विरुद्ध विद्रोह गर्ने सामन्तवाद वैदेशिक हस्तक्षेपको विरुद्ध लड्नलाई इमोसनल इनर्जी त दियो त्यसले त्यसर्थ हिसाबले त्यो आन्दोलनमा कुनै गाइड चाहिँ गरेन होइन त्यो विशुद्ध त्यो ऱ्यासनल थियो इमोसनल थियो भन्ने होइन त्यसले त्यति मात्र कति काम गर्यो त्यो इजम जुन सिस्टम गरियो इजम कहाँनिर गरियो भने एउटा वर्ग मात्रै सबै थोक हुन्छ भने एउटा वर्गको अधिनायकत्वमा गएपछि सिधा सिधा साम्यवादमा पुग्छ जुन भनियो त्यो सही होइन रहेछ भन्ने कुरो त हिजो भनेका जुन समाजवादी सत्ता रुस चिनहरू छन् भियतनाम कोरियाहरू छन् त्यसले पनि के देखायो भने यहाँ त वर्ग सङ्घर्षको टक्रावका कति कुराहरू पनि होला नि यहाँले अब वर्ग सङ्घर्ष भन्ने जुन मार्क्सवादको एउटा आधारभूत त्यहाँभित्रको ज्ञान छ त्यसलाई यहाँले अब पुरापुरी इन्कार गर्न होइन होइन वर्ग सङ्घर्ष त मार्क्सवाद लेनिनले मार्क्सै आफैले भन्नुभएको छ वर्ग सङ्घर्ष मभन्दा धेरै पहिले पत्ता लगाएको थियो त्यो त्यसले तर उहाँले वर्ग सङ्घर्षकै बाटोबाट साम्यवाद यता सुन्नु न म भन्छु त्यो के बुझ्नु पऱ्यो भने वर्ग सङ्घर्ष मार्क्सवाद होइन त्यो मार्क्सवादभन्दा पहिलेकै मान्छेहरूले भनेका हुन् वर्ग समाजका चाहिँ समूहबिचको द्वन्द्व हुन्छ त्यसले गति दिन्छ भन्नेको चाहिँ मार्क्सभन्दा पहिलेकै वैज्ञानिकले भनेका मार्क्सले के भन्नुभयो भने उहाँको पालामा भर्खर पहिलो र दोस्रो औद्योगिक क्रान्ति भएको थियो त्यति बेला पुँजीपति र सरकार दुईवटा वर्ग मात्रै थिए त्यसैले सरकार वर्गको नेतृत्वमा एउटा अधिनायकत्व भयो भने पुँजीपति वर्ग पनि विलुप्तीकरण भएर जान्छ राज्य विलुप्तीकरण हुन्छ र एउटा चाहिँ वर्गविहीन राज्यविहीन साम्यवाद आउँछ भन्ने परिकल्पना गर्नुभयो त्यत्रो धेरै व्याख्या भएन प्रयोग पनि भएन पछि त्यसैलाई अझ बढाएर यो वार कम्युनिजमको बेला पहिलो र दोस्रो विश्वयुद्धमा यो प्रकारको चाहिँ बाह्य शक्तिसँग लड्ने क्रममा चाहिँ अधिनायकत्व भनेर चाहिँ एउटा पार्टीको अधिनायकत्व लागू गरियो स्टालिनको नेतृत्वमा त्यही मोडेल बन्न पुग्यो र त्यसले त के देखायो भने त्यसले थुप्रै विवादहरू छन् यता सुन्नु न स्टालिनले प्रयोग गरेको विवाद चाहिँ मार्क्सले भने अनुसारै हो कि होइन भन्ने विवाद यता सुन्नु न त्यसो भएको हुनाले मार्क्सले त सामान्य त्यसरी सोध्नु भएको थियो त्यो त दुईवटा वर्ग मात्रै भएको हुनाले भन्नुभएको थियो तर त्यसपछि दोहोरो तेस्रो चौथो औद्योगिक क्रान्ति नयाँ प्रविधि नयाँ उत्पादन प्रणाली नयाँ समूह नयाँ वर्गहरू पैदा भइसकेपछि मार्क्स अहिले भएको भए उहाँको पद्धति जुन छ द्वन्द्वात्मक भौतिकवादी अथवा भौतिकवादी द्वन्द्ववादी जुन प्रणाली छ त्यसले उहाँलाई नयाँ ठाउँमा पुर्याउँथ्यो त्यसो भएको हुनाले पनि हामीले भन्नु खोजेका चाहिँ त्यो एक दलीय प्रणालीले त्यहाँ पुर्याउँछ सिधा सिधा समयवादमा पुगिन्छ भन्ने कुरो सत्य होइन रहेछ भन्ने कुरो यो कुरा त जब 50 सालको तत्कालीन नेकपा एमाले बहुदलीय जनवाद मानेपछि नेपालकै सन्दर्भमा पनि यो त थुप्रो बहसको विषय बनेको थियो र एकदलीयता नेपालको कम्युनिस्ट आन्दोलनमा त्यतिखेरै त्यागिएको विषय पनि छ मैले त्यो एउटा राजनीतिक रूपमा एकदलीय बाटो अथवा एउटै वर्गको मात्रै सत्ता हुँदो रहेछ भन्ने कुरा आयो क्या दोस्रो कुरो चाहिँ यो निजी सम्पत्तिको अन्त्य भनेर जुन परिभाषित गरिएको थियो साम्यवाद भनेर निजी सम्पत्ति भनेर जमिन कारखाना पुँजीलाई मात्रै जुन भनिएको थियो त्योभन्दा नयाँ नयाँ प्रकारका चाहिँ सम्पत्तिहरू बौद्धिक सम्पत्ति र मान्छेका चाहिँ कलाकारिता आदिका चाहिँ क्षमता यी पनि सम्पत्तिको रूपमा आउँदो रहेछन् भन्ने कुरो नयाँ नयाँ अवधारणा अहिले आयो र सबै सबै सम्पत्ति होइन सबै सम्पत्तिको अन्त्य गर्न सकिँदो रहेछ भन्ने पनि अहिले यहाँ आयो त्यसलाई आर्थिक रूपमा जुन व्याख्या गर्न खोजिएको थियो त्यो पनि मेल खाएन त्यसले बाद भनेर चाहिँ दार्शनिक रूपमा पनि चाहिँ एउटा द्वन्द्वात्मक भौतिकवाद भनेर चाहिँ अत्यन्त यान्त्रिक ढङ्गले प्रयोग गरियो र राजनीतिक रूपमा एकल वर्गीय अधिनायकत्व भन्ने राजनीतिक व्यवस्थाको परिकल्पना गरियो र आर्थिक रूपमा सबै सम्पत्तिको चाहिँ राष्ट्रियकरण गर्ने निषेध उन्मूलन गर्ने भन्ने प्रणालीलाई साम्यवाद भनियो कम्युनिजम भनियो त्यो सही साबित भएन भने अब हामी किन यो त विवादै थियो नि यहाँले भनेको कुरा यो किन भएन भने होइन तर किन कम्युनिजम भन्ने भन्नु खोजेको क्या मार्क्सले त के भनेको थियो भनेदेखि मार्क्सले त यही सिस्टम हुन्छ उनले त भनेको थिएन यो त पछि बनाइएको त्यो मार्क्सभन्दा पछिका चेलाहरूले भनेको कुरा हो प्रयोगमा गएपछि सही साबित भएन त्यो त्यसो भइसकेपछि अहिले हामीले किन कम्युनिजम भन्नु पऱ्यो किन चाहिँ मार्क्सको प्रक्रिया भनौँ मार्क्सका विचार भनौँ भनेको ऐतिहासिक भौतिकवादको टेलिस्कोप भन्नुभएको छ यहाँले यही पुस्तकमा पनि त्यो टेलिस्कोप चाहिँ यहाँको यद्यपि छ टेलिस्कोप चाहिँ छ तर त्यसले विश्व ब्रह्माण्डको त नयाँ नयाँ ज्ञान जो बिग ब्याङ थ्योरी मार्क्सपालमा आएको थिएन जुन अहिलेको जुन जेनेटिक्सका नयाँ त्यसमा तपाईँको सिद्धान्त के हो त आज जब तपाईँ मार्क्सवाद भन्नुहुन्न भने तपाईँ के भन्नुहुन्छ म त मार्क्सका विचार
र मार्सको प्रक्रिया र पद्धतिमा टेकेर र अहिलेका पछिल्ला ज्ञान विज्ञान खास गरी जुन अहिलेको क्वान्टम मेकानिक्ससम्मको चाहिँ भौतिकवादका विज्ञानका नियमहरू त्यो ह्युमन जेनोम म्यापिङबाट जेनेटिक्सले अगाडि सारेका मान्छेका जैविक जुन गुणहरू छन् त्यस्ता कुराहरू कोग्निटिभ साइकोलोजी न्युरो साइन्सले मान्छेको जुन मस्तिष्क विज्ञान र मनोविज्ञानका जुन कुरा गरेका छ यी कुराहरूलाई मिलाएर एउटा एकीकृत प्रकारको चाहिँ नयाँ एउटा पूर्ण मानव बन्ने चाहिँ एउटा दर्शन ल्याउनुपर्छ त्यो के हो त्यसलाई नामकरण गर्दा कसरी हो त्यसैलाई मैले अहिले वैज्ञानिक मानवतावाद भनेको छु किन यो भनेको छु भने यो पनि मार्क्सले नै भन्नुभएको छ त्यहाँ के भन्नुभएको थियो भनेदेखि भने त्यति बेला यो जुन पुँजीवादी जुन प्रणाली हो त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ आंशिक मानव बनायो आफैबाट अलग्गिएको एलिनिएटेड ह्युमन बनायो त्यसैले हाम्रो लक्ष्य भनेको चाहिँ पूर्ण फुल ह्युमन बनाउने हो भन्नुभएको थियो उहाँले क्या नि त्यसैले पुँजीवादले व्यक्तिगत निजी स्वतन्त्रताको मात्रै कुरा गर्यो है मलाई यो भन्न दिनुहोस् निजी स्वतन्त्रताको मात्रै कुरा गर्यो सामाजिक सम्बन्धले बिर्सियो मार्क्सका चेलाहरूले चाहिँ मान्छेलाई चाहिँ फेरि निजी स्वतन्त्रता र स्वत्व बिर्सेर सोसियल रिलेसन सामाजिक सम्बन्ध मात्रै मान्छे हो भन्न खोजे त्यसो गर्दाखेरि चाहिँ यो अपूर्ण भयो दुवै म तपाईँलाई अहिले निजी स्वतन्त्रता र सामिकता सहितको चाहिँ हामीले चाहिँ पूर्ण मान्छ म तपाईँलाई घोषणा पत्रको एउटा चिज सुनाउँछु We shall have an association in which the free development of each yes. is the condition for the free development of all. भनेर मार्क्सले भनेपछि चेलाले गरेका कमजोरी त्यहाँ त समाज र व्यक्ति त छुट्याइएको छैन मार्क्सको दाबीमा त हो त्यही भन्दैछु मैले तपाईँको कुरा मार्क्सबाट म त्यसमा होइन म त्यहीँबाट जाँदैछु त्यसै त मार्क्सका त्यो पद्धति र प्रक्रिया र फ्री डेभलपमेन्ट अफ इच इज द फ्री कन्डिसन फर द फ्री डेभलपमेन्ट अफ अल भन्ने कुरालाई प्रस्तावना मानेर त्यस कारणले फ्री डेभलपमेन्ट इच र फ्री डेभलपमेन्ट अलको बिचको चाहिँ एउटा समग्रताको चाहिँ एउटा प्रणाली हामीले चाहियो समग्रताको विचार चाहियो त्यो भनेपछि अलग त भएन नि अरे बाबा मार्क्सको विचार त म भनेकै छु त पद्धतिले भनेको छु तर बाद भयो किन वैज्ञानिक मानवतावाद नै भन्नु पर्यो त होइन मार्क्सवाद मार्क्स आफैले मार्क्सवाद भन्नुभएको छैन मार्क्सको एउटा पद्धति हो दुनियाँले हेर्ने बुझ्ने प्रक्रिया हो त्यो त्यसलाई म मान्छु त्यसले नै अहिलेको विश्वले गतिशील ढङ्गले बुझ्नु सिकाउँछ 19औँ शताब्दीको दुनियाँ र 21औँ शताब्दी दुनियाँ धेरै फरक छ त्यति बेला मान्छेको औषध आयु 29 वर्ष थियो अहिले चाहिँ मान्छे औषध आयु चाहिँ 80 वर्ष भइरहेको छ मान्छे त्यति बेला 5% मान्छे लिटरेट थियो अहिले चाहिँ 80% मान्छे लिटरेट भइरहेछ त्यति बेला कृषिमा अमेरिकामा 51% मान्छे काम गर्थ्यो अहिले 1% काम गर्छ यो त विश्वभरि विभिन्न विचार अनुसार भएका आन्दोलन र त्यसको मर्मले ल्याएको परिवर्तन पनि होला तर यहाँले जुन मार्क्सवाद भन्दिन भन्नुभयो मार्क्स आफैले वैज्ञानिक समाजवाद तपाईँले वैज्ञानिक समाजवाद भन्दा 1, 2, 3 भन्दा तपाईँको वैज्ञानिक मानव यसमा किन फरक छ भने समाजवादले खालि सामाजिक सम्बन्धमा जोड दियो मान्छेको मार्क्सले कहाँ व्याख्या गर्नुभएको छ मार्क्सले त यो भन्नु त्यसमा टेकेन उहाँका चाहिँ व्याख्या त गर्नु पर्थ्यो होला नि त म यहाँ मसँग नेपाली रूपान्तरण पनि छ कि म दर्शकहरूलाई र यहाँ सबैलाई सजिलो होस् भनेर भन्छु कि यस्तो सङ्घको स्थापना हुनेछ जसमा प्रत्येकको स्वतन्त्र विकास नै सबैको स्वतन्त्र विकासको शर्त हुनेछ भनेपछि यहाँले भने जस्तो समाज र व्यक्ति त छुटिएको भएन यता सुन्नुहोस् न त्यसले किन गरेन त भने चेलाहरूले त्यसलाई बुझेनन् ठिकसँग प्रयोग गर्न जानेनन् पछि भएर के भन्यो सामाजिक सम्बन्ध नै सबै थोक हो व्यक्ति केही पनि होइन भन्ने गयो नि त जो चाहिँ एउटा अग्रदस्ताको अवधान भ्यानगार्डको जुन कन्सेप्ट आयो जनवादी केन्द्रिताको जुन अवधारणा आयो जसलाई लेनिनवाद त्यसले लिइरहनु भएको छ तपाईँहरू अहिले कम्युनिस्ट पार्टी लिइरहेको मार्क्सवादी लेनिनवाद भनिरहनु भएको छ नि तपाईँ संगठनात्मक सिद्धान्त अग्रदस्ता र जनवादी केन्द्रिता भनिरहनु भएको छैन त्यो लिने बित्तिकै के हुन्छ त्यहाँ असमानता त्यहाँनिर आउँछ व्यक्ति निजी स्वतन्त्रता कुण्ठित हुन्छ सामाजिक सम्बन्ध सबै थियो भन्ने जान्छ त्यस कारणले त्यो चाहिँ मार्क्सको जुन भनाइ तपाईँको वैज्ञानिक मानवतावाद वैज्ञानिक समाजवादसँग आधारभूत रूपमा भिन्न छैन भनेर बुझेको होइन आधारभूत रूपमा त्योभन्दा विकसित छ त्यो यो भनेको पुरै परित्याग हुँदैन जस्तै न्युटनको विज्ञानलाई आइन्स्टाइनको विज्ञानले त्यो पूर्ण रूपले नकार्दैन त्यसलाई विकसित गर्छ उसले र आइन्स्टाइनको जुन विज्ञान छ त्यसलाई चाहिँ क्वान्टम मेकानिक्स र चाहिँ अहिलेको युनाइटेड युनिफाइड थ्योरी अफ एभ्रिथिङ भन्ने चाहिँ हकिन्सहरूको जुन विज्ञान छ त्यसले नकार्दैन तर विकसित गर्छ तर राजनीतिमा यही विषय अनुवाद हुँदा पनि जस्तै अहिले समाजवादको कुरा अमेरिकन सोसाइटीमा पनि बढिरहेको छ त्यहाँ बर्नी स्यान्डर्सप्रतिको एउटा एक किसिमको प्रेम आकर्षण र बेलायती समाजमा पनि त्यो देखिँदैछ जेरेमी कोर्बिनको त्यो हिसाबको एउटा आकर्षण बढेको देखिँदैछ भने उनीहरू समाजवादै भनेका छन् तपाईँ उनीहरूभन्दा पनि एक कदम अगाडि बढेर केही कुरा भन्दै हुनुहुन्छ भन्ने आँट गर्नुपर्छ किन उनले मलाई यो कुरा बताउनु
स्यान्डर्सले पनि भ्रममा नपर्छ त फेरि स्टालिन लेनिनमा आएर हाम्रो कम्युनिस्ट पार्टीले जसलाई समाजवाद भनिरहेका छन् त्यो बर्नी स्यान्डर्सहरूले भने त्यो उनीहरूले जनताको पुनः सहभागितामा आधारित लोकतन्त्रमा स्वतन्त्रतामा आधारित समाजवाद भनिरहेका छन् उनीहरूले हो त्यसबाट विकास गरेपछि व्यक्तिको निजी स्वतन्त्रता र सामाजिक सम्बन्धको पूर्णताले पूर्ण मानव बन्छ पूर्ण मानवको हित गर्ने प्रणाली चाहिँ त्यो मानववादी प्रणाली हुन्छ भन्ने मेरो चाहिँ दाबी हो. यहाँले अघि पनि हामीले चर्चा गर्न खोज्यौँ वर्ग सङ्घर्षको, कि वर्ग सङ्घर्षको विचार चाहिँ छोड्नु भएको हो यही पुस्तकमा पनि ठाउँ ठाउँमा वर्ग अहिले मैले तपाईँले भनिसकेँ मार्क्सको भन्दा अगाडिको पुरानो विचार त्यो त सधैँ चलिरहेको छ त वर्गीय सङ्घर्ष चल्छ जातीय सङ्घर्ष चल्छ लैङ्गिक सङ्घर्ष चल्छ समाज त अन्तर्वेदले बनेको छ त्यस कारणले यो सङ्घर्ष चलिरहेको छ त्यो सङ्घर्षको सिद्धान्त तपाईँले अहिले जुन सर्वहारा अधिनायकत्वको सिद्धान्त हो त्यो चाहिँ उपयुक्त छैन भन्ने मेरो भनाइ सर्वहारा अधिनायकत्व भन्नु हुँदैन अब त्यसलाई परित्याग गर्नुपर्छ त्यो त धेरै अगाडिदेखिको बहस भयो नि होइन त्यो हो किन कम्युनिस्ट भन्यो भने त्यसरी हामीहरू हाम्रा साथीहरूलाई अधिनायकत्व भनेरै लामो समय लाग्यो होइन त्यति बेलाको त त्यति सीमित बुझाइ थियो त हाम्रो अब त बुझाइ विकसित भयो त हाम्रो विकसित बुझाइ जानु पर्छ ती विचारका ती बुझाइहरू जुन आफ्नो जीवनको लामो काल यहाँले लिनुभयो आज हेर्दाखेरि केही गल्ती भएछ जस्तो लाग्छ होइन अपूर्ण रहेछ भने गल्ती होइन अपूर्ण बुझाइ रहेछ अब हामी पूर्ण बुझाइतिर जाँदैछौँ विज्ञानको पनि त मेरो पालामा हामीले जुन खालि न्युटनको विज्ञान मात्रै पढाएको थियो लाइट स्ट्रेट लाइनमा जान्छ भनेर पढाइएको थियो पछि त वेबमा जान्छ भन्यो अहिले यो क्वान्टममा जान्छ भनेर आयो क्या लाइट त लाइटै हो झट्टै लेम्यानले हेर्दाखेरि स्टेटै जान्छ त्यो तर सर्वहारा वर्गको अधिनायकत्वको विवाद त यहाँको उमेर वा त्यो भन्दै पुरानो विवाद होला नि होइन तर त्यसो भए त छोडेँ त मैले छोड्ने आँट गरेँ हाम्रो अहिले कम्युनिस्ट नेकपाका साथी छोड्ने आँट गरिरहनु भयो तर्क गर्दा त्यो हो त्यो उपयुक्त छैन भन्नुहुन्छ त्यो भए छोडौँ त त्यसलाई भन्दै रुवा मान्नुहुन्न क्या त्यो किन कार्यकर्ताले त्यही भनिहालियो कार्यकर्ता त मनाउने हो नि हिजोको हाम्रो बुझाइ अपूर्ण रहेछ अगाडि बढौँ भन्नुपर्छ हामीले अपूर्ण बुझाइलाई पनि समाजतिर बसेर साथी हो भन्नु भएन हामी साथीहरूलाई सम्झाउनु पर्छ तथ्य यो रहेछ हामीले आंशिक बुझाएर छौँ पूर्ण बुझाइ यो रहेछ त्यसले हामी अगाडि जाउँ भन्नुपर्छ त्यस कारणले अब कम्युनिस्ट पार्टी भनिराख्न आवश्यक छैन कम्युनिजम भन्ने बित्तिकै चाहिँ सर्वहारावाद अधिनायकत्व भन्ने बुझिन्छ निजी सम्पत्तिको अन्त्य भन्ने बुझिन्छ जब त्योलाई हामी छोडिसकेपछि कम्युनिजम भनिराख्न आवश्यक छैन यसको कुनै वर्गीय पक्षधरताको खाँचो पर्छ कि पर्दैन जस्तो मार्क्सले नै भने कि अहिलेसम्मको मानव जातिको जो रिटर्न हिस्ट्री हो त्यो चाहिँ वर्ग सङ्घर्षको इतिहास हो भनेर उनले भने होइन भने यो कुरालाई यो त्यो त यो अग्रगामी शक्तिहरू जुन आइरहेको छ नि एकथरी चाहिँ यथार्थवादी शक्ति हुन्छ पुरातनवादी समाजका साधन स्रोतमा एकाधिकार कायम गरेर बहुसङ्ख्यक जनतालाई वञ्चित गर्ने एउटा प्रवृत्ति हुन्छ त्यसको विरुद्धमा अर्को अग्रगामी प्रगतिशील प्रोग्रेसिभ फोर्स आउँछ जसले चाहिँ लोकतन्त्रलाई चाहिँ व्यापी सबैका बिचमा पुर्याउने वर्गीय जातीय क्षेत्रीय लैङ्गिक विभेदको अन्त्य गर्ने जुन सोच आउँछ हो त्यो प्रवृत्तिले चाहिँ नेतृत्व प्रवृत्ति विरुद्ध कुनै टक्राव हुँदैन त्यो हुन्छ त्यो यथार्थ कायम राख्ने शक्ति र त्यसलाई बदलेर अगाडि जाने शक्तिबिच सङ्घर्ष हुन्छ त्यसले हामीले जहिले सिक्यो भने प्रोग्रेसिभ शक्तिको साथ दिनुपर्छ त्यसले म भन्छु यसलाई चाहिँ हामीले बरु यो विचारले लेमेनको भाषामा तपाईँले एउटा चाहिँ प्रोग्रेसिभ डेमोक्रेसी अथवा चाहिँ प्रगतिशील लोकतन्त्र भन्न सक्नुहुन्छ भनेपछि तपाईँको विचारको अथवा वैज्ञानिक मानवतावादको वर्ग पक्षधरता छ कि छैन त्यो त अग्रगामी शक्तिहरूको पक्षधरता छ अग्रगामी वर्ग अग्रगामी चाहिँ लिङ्ग गोलमटल कुरा भयो अग्रगामी यसलाई अझ प्रष्ट पारिदिनुहोस् त अग्रगामी अथवा प्रगतिशील जुन पक्ष भन्नुभयो त्यसलाई अरू शोषण होइन त्यति बेला के थियो भने सम्पत्तिविहीन सर्वहारा वर्ग थियो मार्क्सको पालामा र सम्पत्तिको मालिक भएको चाहिँ बुर्जुवा वर्ग थियो तर अहिले त्यस्तो रहेन अहिले त केही सम्पत्ति भएका केही श्रमिक गरिने त्यस्तो बिचको वर्ग आयो अर्को चाहिँ भौतिक सम्पत्ति नभएका तर मानसिक क्षमता र सृजनशील क्षमता भएका मान्छे नै एउटा सम्पत्तिमा परिणत हुन सक्ने यस्तो चाहिँ नयाँ प्रविधि आयो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ मान्छेभन्दा पनि बाहिरले चाहिँ बढी श्रम गर्न सक्ने अवस्था आयो भने यी सबैलाई समेट्नको निम्ति यो पछिल्लो वर्गीय परिभाषा गर्नु परेन हिजोकै मार्क्सकी पालाको परिभाषा पुँजीपति र सर्वहारा मात्रै भनेर अब पुग्दैन त्योभन्दा अगाडि गरेको वर्ग विश्लेषण गर्नुपर्छ भन्ने मेरो भनाइ अलिकति नेपालको राजनैतिक कुरातर्फ यहाँलाई मोड्न चाहन्छु सरकारले नेकपा विप्लव समूहलाई प्रतिबन्ध गरेको छ यसलाई कसरी हेर्नु भएको छ यो उपयुक्त भएन भन्ने मेरो भनाइ हो किनकि नेकपा भन्ने जुन छ मलाई डबल नेकपा भन्छ सहीको निम्ति उहाँहरू अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको एउटा सुधारवादी एउटा दक्षिणपन्थी धारको प्रतिनिधित्व हो होइन अन्तर्राष्ट्रिय रूपमा पनि हेर्नुभयो भने जो बर्स्टिन काउचीहरू जुन लाइन लिएका थिए त्यो लाइनको बाहक हो यो संसदबाटै परिवर्तन गर्छु भन्ने अर्को चाहिँ कम्युनिस्ट आन्दोलनमा अर्को धार चाहिँ के छ भने सशस्त्र सङ्घर्षबाट चाहिँ पुरानो सत्तालाई ध्वंस गरेर पुरै जग्गादेखि नयाँ बनाउनुपर्छ भन्ने एउटा क्रान्तिकारी धार जो पहिलेदेखि आयो रोजाहरू आदि हुँदै आयो यो हेर्दाखेरि विश्वमा पनि त्यसरी चाहिँ दुईवटा धार दक्षिणपन्थी शक्ति सत्तामा आउँदाखेरि क्रान्तिकारी शक्ति दमन गर्यो जस्तै 1979
उन्नाइसमा जर्मनीमा जुन एसपिडी भन्ने जुन पार्टी थियो त्यो चाहिँ सुधारवादी कम्युनिस्टहरूको पार्टीले रोजा लग्जिमा लाइबनिस लगायतका माथि दमन गरेका थियो। पछि यहाँ इन्डियामै पनि तपाईँले बङ्गालमा भने सिपिएम जो अलि सुधारवादी चाहिँ शक्ति थियो सत्तामा थियो त्यसले चाहिँ चारु मजुमदारले नेतृत्व गरेर सिपिआइएमएलमाथि दमन गरेका थियो। तर परिणाम के हो भने यसले हल गरेन। आखिर अन्तत दक्षिणपन्थी शक्ति पनि अवसान भयो र त्यो उग्रवामपन्थी शक्ति नै अवसान भयो। तर नेपालमा त्यस्तो जुन प्रवृत्ति देखिन खोजेको छ त्यसले ठिक गर्दैन। त्यसैले वैचारिक ढङ्गले हल गरेर रूपान्तरणतिर जानुपर्छ। दक्षिणपन्थी शक्तिमा बम हान्नेलाई त्यत्तिकै छोडिदिने भन्ने एउटा तर्क आएको छ नि, किनभने अस्ति मात्रै पनि अनाहकमा एकजनाको ज्यान गयो। अब यहाँले नै पनि त्यो विचार त्यागेर नयाँ शक्ति भन्दै हिँडिरहनु भएको छ। अब त डेमोक्रेटिक स्पेस त नेपालमा पर्याप्त होला नि आफ्ना कुराहरू राख्नलाई? होइन, हो त्यसो गएको हुनाले त डेमोक्रेटिक स्पेस भएपछि त तिमीले आफ्नो कुरा राख भने उनलाई ठाउँ दिने, तिमीले के खोजेको हो भने बोलाउने र कुराकानी गर्ने, अथवा त्यो गर्दै आइन्छन् भने उनीहरूले के कुरा उठाइरहेको छैन अहिले, यो गरिबीको कुरा, बेरोजगारीका कुरा, शिक्षा स्वास्थ्यमा भएका चाहिँ भ्रष्टीकरण व्यापारीकरणका कुरा, भ्रष्टाचारका कुरा उठाएका छन्, त्यो हामीले अन्त गर्नेतिर हामी जानु पऱ्यो क्या। त्यसो गरेपछि उनीहरूको स्पेस स्वतः कमजोर भएर जान्छ तिनीहरू, अनि त्यसपछि पनि कसैले आतङ्कवादी गतिविधि गरेछ भने कानुनसार दमन गरे हुन्छ, तिनीहरूलाई नियन्त्रणमा लिए हुन्छ। तर अहिले सुरुमा नै तपाईँले पार्टीले प्रतिबन्धित गरेर फौज प्रयोग गर्नुभयो भने उनीहरूले पनि प्रयोग गर्छन् र अनावश्यक ढङ्गको हत्या हिंसाको श्रृङ्खलामा देश चाहिँ फस्छ। त्यसो भएको हुनाले उहाँहरूले हिजो हामी आफै क्रान्तिकारी हो, हिजोको एमाले झापाको आन्दोलन क्रान्तिकारी हो, माओवादी क्रान्तिकारी हो, उहाँहरू सत्तामा भएको बेलामा हामीले उनीहरूलाई अपराधिक भनेर सुरुमा नै गर्नु सर्थ यो त उग्र वामपन्थी विचार हो भन्नु पर्थ्यो। हामीले उग्र वामपन्थी प्रवृत्ति हो, यसले ठिक गर्दैन, आवश्यक छैन, सायद त्यो गलत बाटोमा हुनुहुन्छ भन्ने कुरो चाहिँ व्यापक रूपमा जनतालाई बुझाएर अनि चाहिँ हामीले चाहिँ त्यति गर्दा नमान्दाखेरि चाहिँ बल प्रयोग गरिदिएको भए स्टेप मिल्थ्यो। उहाँहरू एकैचोटि बल प्रयोग गर्ने अथवा उहाँले प्रतिबन्ध गर्नेतिर जानु हो, यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ, प्रत्युत्पादक हुन्छ, यसले देखेर झन् हत्या हिंसा श्रृङ्खलामा लैजान्छ भन्ने मेरो भनाइ। पछिल्लो पालि सिके राउतसँग पनि एउटा सम्झौता आएको छ, यसलाई कसरी हेरिरहनु भएको छ? सिके राउतले जो पृथकतावादको नारा दिएका थिए त्यो ठिक थियो, गलत थियो, तैपनि त्यो उनी छोडेर आउन् भनेर म पनि संवाद समितिको सभापति छँदाखेरि मैले समितिमा नै बोलाएर मैले कुराकानी गरेँ, उनले छोड्न मानेनन्, त्यसमा उनीसँग कुरा मिलेन। यदि अहिलेको सरकारले वार्ता गरेर उनले त्यो छोड्न तयार भएका हुन् भने त्यो ठिक छ, त्यो राम्रै कुरा हुन्छ, त्यसलाई स्वागतै गर्नुपर्छ। तर चाहिँ त्यो अलिकति हतार हतार जुन नगले उनीसँग सम्झौता गरियो र जुन दुई नम्बर बुँदामा जनअभिमतमा आधारित लोकतान्त्रिक विधिद्वारा भन्ने शब्दलाई उनले जनमत सङ्ग्रह भन्ने व्याख्या गरिरहेका छन् त्यसले चाहिँ अन्य ल्याएको छ। यो चाहिँ सरकारले प्रष्ट पार्नु पऱ्यो, राष्ट्रिय अखण्डता जस्तो विषयमा जनमत सङ्ग्रह हुन सक्दैन। यो विषयमा क्लियर भयो र उनले छोडेर यसमा आएका रहेछन् भने ठिकै छ, होइन रहेछ भने यस्तो चाहिँ फेरि उनलाई चाहिँ ट्याक्टिकल मुभ गरेर फेरि आफूलाई चाहिँ सङ्गठित गर्ने र फेरि राष्ट्रिय विघटनतिर जाने काम गरे भने यो चाहिँ बेठिक हुन्छ, यसमा सतर्क हुनुपर्छ भन्ने मेरो भनाइ। यहाँले जुन संविधान निर्माणताका पनि संविधान घोषणा हुँदाखेरि केही असन्तुष्टिहरू बाबुराम भट्टराईका पनि छन् भन्ने कुरा आउँथ्यो। अहिले सिके राउत विखण्डनको मुद्दा छोडेर मूलधारमा आउँछु भनेर सरकारले दावी गरेको कुरा यदि सत्य हो भने संविधान कार्यान्वयनको मुद्दा आधारभूत रूपमा कार्यान्वयनप्रतिको शङ्का अब सकियो होइन त? होइन, त्यो कारण त कहिले पनि सकिँदैन। यो त संविधान भनेको गतिशील दस्तावेज हो, समयअनुसार यसले परिमार्जित गर्दै जानुपर्छ। जस्तै शासकीय स्वरूप मलाई अहिले पनि लाग्छ हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपाती संसदको व्यवस्था नभएसम्म देशको चाहिँ विकास समृद्धि र सुशासन एकता कायम हुन सक्दैन भन्ने मेरो मान्यता छ। संहिताको विषयमा पनि कतिपय असन्तुष्टिहरू छन्, सीमाङ्कन लगायतको विषय त्यसलाई मिलाउनुपर्छ, नागरिकता महिला र पुरुषको बिचमा जुन विभेद छ त्यसलाई मिलाउनुपर्छ, यस्ता विषयलाई हामीले परिमार्जित गर्दै जानुपर्छ। त्यसो हुन सक्यो भने यो संविधान ठिक ढङ्गले कार्यान्वयन हुन्छ आधारभूत रूपले चाहिँ। होइन, आधारभूत रूपमा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यसभित्रै हामीले काम गरेर जानुपर्छ। यो संविधानलाई फेरि भत्काउने च्यात्ने भन्ने प्रश्न उठ्दैन। मैले त्यति बेला पनि भनेको थिएँ यो संविधान आधा गिलास भरि छ, संहिता गणतन्त्र धर्मविशेषता समावेशिता यी सकारात्मक कुरा हुन्, यो खाली छ, यसको चाहिँ शासकीय स्वरूपमा कमजोरी छ, संहिताको चाहिँ कार्यान्वयनमा कमजोरी छ, नागरिकताको पक्ष आदिमा कमजोरी छन्, न्यायालयको पुनर्संरचना आदि कमजोरी छन् भनेको थिएँ। त्यसैले त्यसलाई पूर्णता दिएर गयौँ भने यो संविधानलाई कार्यान्वयन गरेर देशलाई सुशासन समृद्धि दिशा लान सकिन्छ। तर प्रत्यक्ष निर्वाचित जुन कार्यकारीको यहाँले कुरा गरिरहनु भएको छ, हिजो नेकपाले नै पनि आज जुन दुईवटा धारबाट आयो, एउटाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो, अर्को माओवादीले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको थियो, यहाँ पनि प्रत्यक्ष कार्यकारीको पक्षमा हुनुहुन्छ। यति धेरै ठुलो राजनैतिक शक्ति यो एजेन्डामा हुँदाहुँदै पनि यो एजेन्डातर्फ देश किन गएन? मलाई त्यहीबाट अचम्म त्यही नै लाग्छ, दुइटै बहुमत भएको सरकारले कमी यति कुरा गरे हुन्थ्यो नि, त्यो गरिदिए मैले चाहिँ दुई हात उफ्रिएर चाहिँ उहाँहरूले मैले स्वागत गर्थेँ। यति गरिदिए हजुर,
राम्रो चाहिँ काम हुन्छ, सकारात्मक काम हुन्थ्यो, गर्नुहोस् भन्ने मेरो आग्रह छ। अब नयाँ शक्तिले के गर्छ? नयाँ शक्ति त हामीले देशमा एउटा अन्तर्राष्ट्रिय रूपमा नै हामी 21औं शताब्दीको नयाँ विचार पुँजीवाद पश्चात र हिजोको जुन एकदलीय साम्यवादी मोडेल हो त्योभन्दा अगाडि बढेको नयाँ मोडेलको एउटा विकास गर्ने क्रममा नै छ। अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा यो लोकतान्त्रिकरणको प्रक्रिया मूलत पुरा भएर देशलाई आर्थिक सामाजिक रूपान्तरण हुँदै समाजवादको दिशामा लिएर जाने जुन कार्यभार बाँकी छ त्यसको निम्ति हामी चाहिँ सम्पूर्ण देशलाई एकताबद्ध गरेर एउटा वैकल्पिक धार सिर्जना गर्न हामी प्रतिबद्ध छौँ, हामी त्यसमा लाग्छौँ। सकिन्छ त्यो गर्न? सक्नै पर्छ, इतिहासको आवश्यकता त प्रति हुन त ढिलो छिटोको कुरा हो। हामीलाई लाग्छ जुन ढङ्गको अहिले सङ्कटमा देश चाहिँ जुन अहिले अन्यलमा फँसेको छ यसबाट निकास दिएर हामी जानको निम्ति हामी सफल हुन्छौँ। र बाबुराम भट्टराई नेकपाकै नेता बन्ने सम्भावना चाहिँ कति छ? नेकपाको सम्भावना छैन, किनकि अब त्यो कम्युनिस्ट भन्ने नाम नै त्यसले चाहिँ एकदलीयता भन्ने बुझाउँछ, निजी सम्पत्तिको अन्त्य गर्ने, राज्यले सबै थोक लिने भन्ने अर्थ लाग्छ। त्यो होइन भने पनि मान्छेले त्यही बुझ्यो, कम्युनिजम भन्ने बित्तिकै त्यही बुझ्छ। त्यो कम्युनिजम भन्ने पार्टीको नाम त राखेर न चाहिँ स्वदेशी पुँजी परिचालन हुन्छ, न बाह्य पुँजी परिचालन हुन्छ, न आर्थिक विकास हुन्छ, सङ्कट मात्रै परिन्छ। त्यसले मेरो साथीहरू नेकपा साथीलाई आग्रह छ, तपाईँले छिटो एउटा महाधिवेशन गरेर पार्टीको नाम फेर्नुहोस्, एउटा चाहिँ अग्रगामी एउटा लोकतन्त्रमा आधारित एउटा समाजवादी शक्ति अथवा चाहिँ प्रगतिशील शक्ति भनेर राख्नुभयो भने चाहिँ बाबुराम भट्टराई गलेको हो, थाकेको हो। अब कि हिजो जुन त्यत्रो आन्दोलनबाट पनि आयो, युद्धको बिचबाट पनि आयो, त्यहीभित्र पनि थुप्रै उतार चढाव बाबुराम भट्टराईले भोग्यो देख्यो, यी सबै कुराबाट अब थाकेर उदारवादीहरू जस्तै अनि सामान्य प्रगतिशीलका अथवा सुधारका मात्र कुरा गर्ने, सबै राम्रो हुन्छ मात्र भनेर चाहिँ यो हामी दसैँमा टिका लाउँदाखेरि सबै राम्रो होस् भन्ने जुन हाम्रो आशिक छ त्यस्तै मात्रै कुरा गर्ने ठाउँमा उमेरको उत्तरार्धमा बाबुराम भट्टराई आइडियोलोजिकल्ली नै धेरै सिफ्ट भएको हो भनेर मान्छेले भने के त्यो थाकेको भएदेखि उसले यस्तो कष्ट गर्थ्यो होला? देश विदेश चारेर पछिल्लो ज्ञान विज्ञान बुझ्नलाई अहिले पनि प्रयत्न गर्छ, चिया भन्जेदेखि झुलाघाटसम्म हिँडेर चाहिँ हिमाल पार होइन व्यक्तिगत रूपमा खट्ने कुरा एउटा कुरा, आइडियोलोजिकल्ली आइडियोलोजी त खोजी हो नि त्यो त भने किनभने तपाईँकै पुस्तकले पनि जनवाद आइसकेपछि यसो गर्ने उसो गर्ने भन्ने जनवाद लेख्नु भएको छ। डेमोक्रेसी एउटा रूप आयो तर पूर्ण रूपमा आएन मैले भने त्यसका लागि गर्नुपर्ने जुन यसैको त यो त्यो त हिजोकै विचारमा उभिएर हुँदैन भनेर नयाँ विचार खोजी गरिरहेको छ। म कसरी थाहा हुन्छ यी साथीहरू बरु मेरो भन्छु के भने गणतन्त्र आइसकेपछि साथीहरू अगाडि जान चाहिँ हिजिजाउनु हो, त्यस राज्य सत्ताको दोहन गर्ने, कमाइ गर्ने, खाने भन्ने त लाग्नुभयो, त्यसो नगर्नु साथी हो भन्ने मेरो उहाँ आग्रह हो। धन्यवाद समयका लागि, धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर बाबुराम भट्टराईसँग। अर्को हप्ता द भ्यू विचार मन्थनको अर्को श्रृङ्खला लिएर हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति।